2011 देखि मासिक 365 रुपैयाँ जम्मा गर्न थालेका धादिङ जिल्लाका महिलाहरू बिरामी पर्दा निशुल्क उपचार पाउन थालेपछि उनीहरू निकै खुसी देखिएका छन्। स्वास्थ्य बीमा अन्तर्गत आफ्नो मात्र नभई परिवार र समुदायकै सदस्यहरूको उपचारमा सहयोग पुगेको उनीहरूले बताएका छन्। चुलो चौको र घाँस दाउरामा समय बिताउने महिलाहरूका लागि हाल धादिङमा 15 जिल्लामा यो बीमा कार्यक्रम सुरु भएको हो। डिप्रोक्स नेपालले सञ्चालन गरेको सौभाग्य लघुवित स्वास्थ्य सुरक्षा कोषको नामबाट सुरु गरिएको स्वास्थ्य बीमाको अवधारणा अनुसार उनीहरू हाल समुदायका व्यक्तिहरूको स्वास्थ्य बीमा गराउन थालेका छन्, जसबाट हाल धादिङ जिल्लाका 15 गाविसमा 5548 जना मानिसहरू आफ्नो स्वास्थ्य बीमा गराएका छन्। एक परिवारमा 3 जनासम्मको स्वास्थ्य बीमा गराउँदा 405 रुपियाँ र 4 जना भन्दा बढी भए 365 रुपियाँ लिएर सुरु गरेको बीमाले हाल धादिङ जिल्लाका 15 गाविसका मानिसहरूको स्वास्थ्य खर्चमा सहयोग हुन थालेको बताएका छन्। म बिरामी नभए पनि मेरो सहयोगले, मेरो सानो सहयोगले अरूलाई ठुलो सहयोग हुन्छ। मैले दिएको सानो रकमले भनेदेखि किन नतिर्नु भनेर खुसी साथ हामीसँग सदस्य बनिरहनु भएको छ। कार्यक्रम अब यस्तै गरी चलिरहेछ। अब मलाई लाग्छ यो चाहिँ धादिङ जिल्लाको गजुरीमा अफिस बनेर एउटा सौभाग्य लघु स्वास्थ्य सुरक्षा कोष चलेको थियो रे, अहिले कहाँ पुग्यो भन्ने नहोस्। बिरामी हुँदा अस्पताल जानुपर्छ भन्ने भावनाको विकास भएको उनीहरूले बताए। बीमा गराएपछि हाल उपचार गराउँदा पैसा पाइन्छ भनी धेरै मानिस अस्पताल जान थालेका छन्, जसबाट थाहा नै नपाउने रोगबारे पनि पत्ता लागेको उनीहरूले बताए। हस्पिटलमा कुन स्तरको डाक्टरहरू बस्नुहुन्छ र कसले गर्ने भन्ने चाहिँ थाहा थिएन। अनि त्यहाँ डक्टरै हुनुपर्छ, म त जताततै औषधि लिएर बस्नेहरू नै डक्टर मान्थेँ, त्यो चाहिँ होइन रहेछ। तर आवश्यक र बिरामीले पाउनुपर्ने चाहिँ डक्टर चाहिँ हस्पिटल नै आवश्यक रहेछ, अन्त चाहिँ डक्टर होइन रहेछ, व्यापारी रहेछ भन्ने बुझेँ मैले चाहिँ। बिरामी हुँदा अस्पताल जानुपर्छ भन्ने धेरैलाई थाहा नपाएको र धामी झाँक्रीकोमा जाने र नजिकैको औषधि पसलले दिएको औषधिले पनि सन्चो नहुँदा धेरै समस्या पाएको उनीहरूले बताए। सरकारले पनि पारिवारिक स्वास्थ्य बीमाको अवधारणाको विकास गराउने भन्दै आए पनि त्यो अलपत्रै परेको छ। तर हाल धादिङ जिल्लाका महिलाहरूले सानो सानो पैसा सङ्कलन गरी सुरु गरेको स्वास्थ्य बीमाले हाल 5548 जना मानिसहरू आफ्नो स्वास्थ्यप्रति सजग हुन थालेका छन्। हाल उनीहरूले बिरामी भई अस्पताल भर्नाका लागि 3000 र वार्षिक रूपमा एक परिवारलाई 40000सम्म दिने गरेका छन्। स्वास्थ्य बीमा गराए बापत उठेको पैसाले उनीहरूले समुदायमा कोही बिरामी पर्दा सहयोग गर्ने गरेका छन्। हालसम्म महिलाहरूले स्वास्थ्य बीमा गराए बापत 65,43,000 रुपियाँ जम्मा गरेका छन्। सबै काममा सरकारको मात्र मुख ताक्नुभन्दा स्थानीय रूपमा नै मानिसहरू आफ्नो समुदायको विकास गर्न लाग्नु आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा प्रज्ञा तिमल सिन्हा, धादिङ।